नमस्कार। यो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्रालय भागबण्डामा सहमति नजुट्दा आज पनि हुन सकेन मन्त्री परिषद विस्तार। आकांक्षीलाई व्यवस्थापन गर्न दलहरूलाई सकस, भोलिसम्म सहमति जुटाइने प्रचण्डको भनाई। प्रधानमन्त्री देउवा प्रतिपक्ष दलका नेतासँग नजिक बन्दै सत्ता सञ्चालनमा कठिनाई हुँदै गएपछि मध्यावधि निर्वाचनको तयारी भइरहेको विश्लेषण। प्रदेश 2 को मुख्यमन्त्री कार्यालयमा अख्तियारको छापा। साइकल खरिदमा अनियमितता भएको आशंका, संघीयताको बदनाम गर्ने प्रयास भएको मुख्यमन्त्री राउतको आरोप। WHO केही सहायता कर्मीले कङ्गोमा महिला तथा बालबालिकामाथि यौन दुर्व्यवहार गरेको पुष्टि। इबोला महामारी नियन्त्रणका नाममा दर्जनौं नागरिक दुर्व्यवहारको शिकार। र एभरेस्ट प्रिमियर लिग T20 क्रिकेटमा भैरहवा र पोखराको पहिलो जित। ललितपुर र विराटनगर पराजित। भोलि पुनः भैरहवा र ललितपुर बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको संगठन विभागले पार्टीको संगठन व्यवस्थित र विस्तार गर्ने योजना सहितका सुझाव स्थायी कमिटीको बैठकमा पेश गरेको छ। संगठन विभाग प्रमुख जनार्दन शर्माले योजना पेश गर्नुभएको हो। आज पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकपछि नेता देवप्रसाद गुरुङले संगठनबाट सुझाव आएको बताउनुभयो। संगठन विभागको तर्फबाट पनि केही सुझाव आएको छ र कसरी चाहिँ पार्टीलाई विस्तार गर्ने, सम्मेलनलाई कसरी व्यवस्थित गर्ने र कसरी प्रभावकारी बनाउने र सङ्गठन कसरी विस्तार गर्ने, गुणात्मक ढङ्गले एउटा सङ्गठनलाई कसरी विस्तार गर्दै लैजाने भन्ने प्रकारको चाहिँ सङ्गठन विस्तार सम्बन्धी केही योजनाहरू पनि संगठन विभागले प्रस्तुत गरेको चाहिँ छ। त्यस्तै वर्षमान पुन नेतृत्वको समितिले माओवादीमा समाहित भएका विभिन्न पार्टी र व्यक्तिहरूलाई संगठनमा जिम्मेवार दिने बारेको प्रस्ताव पनि स्थायी कमिटीलाई बुझाएको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोलि मात्र मन्त्री परिषद विस्तार हुने जानकारी दिनुभएको थियो। गठबन्धनका दलहरूले मन्त्री टुङ्गो लगाउन नसकेकाले मन्त्री परिषद विस्तारको काम पछि सरेको प्रचण्डको भनाइ थियो। भोलि गठबन्धनको बैठक बसेर मन्त्री परिषदलाई पूर्णता दिने प्रचण्डले बैठकलाई जानकारी दिनुभएको थियो। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच मन्त्री परिषद विस्तार लगायत समसामयिक विषयमा छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा देउवा र प्रचण्ड बीच छलफल भएको हो। मन्त्रालय भागबण्डाको विषयमा छलफल भएको बुझिएको छ। माओवादीको स्थायी कमिटी बैठकमा मन्त्रीको विषयमा छलफल हुनुअघि प्रचण्डले देउवासँग छलफल गर्नुभएको हो। काङ्ग्रेसका सभापति देउवा असार 29 गते प्रधानमन्त्री बने पनि अझै मन्त्री परिषदलाई पूर्णता दिनुभएको छैन। देउवाले काङ्ग्रेसबाट 3 मन्त्री र 1 राज्य मन्त्री तथा माओवादी केन्द्रबाट 2 मन्त्री मात्र बनाउनु भएको छ। कुनै राजनीतिक उथलपुथल नभए मुलुक करिब 15 महिनापछि निर्वाचनमा जाँदैछ। तर 5 वर्ष नै प्रतिनिधि सभा चल्न नसक्ने भन्दै ताजा जनादेशमा जान प्रमुख प्रतिपक्षले दबाव सृजना गरिरहेको छ, जसमा प्रधानमन्त्रीको समेत समर्थन देखिन थालेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बारम्बार आफ्नो दूत बनाएर प्रमुख प्रतिपक्षी दलका नेता भेट्न बालकोट पठाइरहेका छन्। निवर्तमान प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निकट हुन देउवाले थालिरहेको प्रयास मूलतः अर्ली निर्वाचनको सार्थकता र सत्ता गठबन्धनका सहयोगी दल माओवादी केन्द्र तथा एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीलाई दबाब दिने खालको छ। मन्त्री परिषद विस्तार जस्ता सामान्य तर अनिवार्य विषयमै सत्ता गठबन्धन महिनौं अल्झिन थालेपछि चुनावमै जानुलाई देउवाले सम्भवतः हितकर ठानेका छन्। देउवाले ओलीसँगको सामिप्यतालाई निकट बनाएर निर्वाचनमा जाने मनोविज्ञान तयार पारेको ज्ञाताहरूको बुझाइ छ। सरकार आफै गतिरोधमा फँसेकाले ढिलो चुनाव गर्दा आफैलाई प्रतिकूल हुने मूल्याङ्कन गरेका प्रधानमन्त्री देउवा यसै कारण मङ्सिरमा पार्टीको महाधिवेशन जित्ने र छिटोमा वैशाखभित्र निर्वाचन गराउने पक्षमा देखिएका हुन्। अब स्थानीय तहको निर्वाचन गर्नुपर्ने भयो होइन। त्यस पछाडि चाहिँ त्यसको 6 महिनामा त हामीले फेरि चाहिँ सङ्घ र प्रदेशकै निर्वाचन गर्नुपर्ने भयो र त्यसले गर्दाखेरि अब हामीसँग टाइम पनि छैन। तपाईँको
हामीले मक्सिरमै चाहिँ यसलाई सकाएर चाहिँ निर्वाचनको तयारीमा पनि जानुपर्ने। सत्ता फेरबदल भएपछि देउबा र ओली बीच अलग्गै भेटघाट भएको छैन, तर देउबाले आफ्नो विश्वास पात्र पठाएर प्रतिनिधि सभाको गतिरोध 2.5 महिनासम्म मन्त्री परिषद विस्तार नहुनुको कारण र अर्ली इलेक्सनसम्मको छलफल चलाएका छन्। यसअघि भदौ 15 र 31मा कानुन मन्त्रीलाई बालकोट पठाएका देउबाले मङ्गलबार पनि ओलीसँग भेटवार्ता गराएका थिए। मूलतः ताजा जनादेशमै जानुपर्ने विषयमा प्रधानमन्त्री देउबा र ओली बीच पहिलेदेखि नै मत मिल्दै आएको देखिन्छ। अन्य दल र नेताप्रति सधैँ गरम हुने ओली देउबालाई लिएर नरम छन्। आफू सत्ताबाट बाहिरिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेबाट विभाजित नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको सत्तो शराबमा बिताउने ओली देउबाका विषयमा धेरै आलोचना गर्दैनन्। यसमा निर्वाचन फ्याक्टरले काम गरेको चर्चा समेत हुने गरेको छ। यसै कारण ओली यो प्रतिनिधि सभाले 5 वर्ष पुरा गर्न सक्दैन भन्ने विश्वासमा दृढ छन्। शेरबहादुरजीसँग मिलेर अर्ली इलेक्सनमा जाने कि नजाने भनेर भन्नुभएको छ। यो चलेन, यो प्रतिनिधि सभा संसद चलिरहेको छैन। निर्वाचन आवश्यक छ, ताजा जनादेश आवश्यक छ। म अहिले पनि भन्छु ताजा जनादेश आवश्यक छ। मिल्नै पर्दैन, उहाँहरूले गराए हुन्छ। गठबन्धन छँदैछ, मिलेर लड्छौँ भन्नै भएको छ। अब योभन्दा बढी के आउँछ त? कहाँबाट? अरू गठबन्धन त थपिने होइन होला, यो गठबन्धनले चुनाव गरायो नि त। भदौ 23 यता निरन्तर संसद अवरुद्ध पार्दै आएको एमाले यही अवस्थामा चल्न दिने सम्भावना छैन। संसदलाई औचित्यहीन बनाएर ताजा जनादेशमा मुलुकलाई धकेल्ने उसको उद्देश्य देखिन्छ। ओलीसँग संवादमा रहेका देउबाले एकातिर प्रतिपक्षलाई सन्तुलनमा राख्न खोजिरहेका छन् भने अर्कोतिर गठबन्धनभित्रका माओवादी र नेकपा यसलाई समेत दबावमा राख्दै निर्वाचनका लागि तयार बनाउँदैछन्। यही गतिमा सरकार लम्बिँदा पनि पार्टी अलोकप्रिय हुने र कम्युनिस्ट पार्टीहरू बीच तिक्तता चुलिएर विभाजन भइरहेको मौकामा चुनावमा गए जित पनि सहज हुने देउबाको मूल्याङ्कनले देश ताजा जनादेशमै जाने विश्लेषणलाई नकार्न मिल्ने अवस्था छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बेकेथापा, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको नेतृत्व परिवर्तन गरेर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। नेता सिंहले पार्टीको आगामी 14औं महाधिवेशनमा पनि पार्टीको नेतृत्व परिवर्तन गर्न नसके नेपाली जनताले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई विश्वासको मत नदिने तर्क समेत गर्नुभयो। उहाँले जनता र पार्टी कार्यकर्ताको भावना बुझेर पार्टी सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर अघि बढ्न आफूले आग्रह गरिरहेको बताउनुभयो। अब चाहिँ अर्को लेयरको चाहिँ लिडरसिपलाई चाहिँ अब सुम्पिने समय आएको कारणले गर्दाखेरि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ सोच्नु पर्यो भन्ने कुरामा मैले चाहिँ जोड दिइरहेको छु। जनताको मत, विश्वासको मत लिने हो भने नेतृत्व परिवर्तन गरेर आओ भनेर चाहिँ जुन दिएको चाहिँ जनताले दिएको सन्देशलाई अब चाहिँ पुरा गर्नुको लागि पनि 14औं महाधिवेशनमा नेतृत्वको चाहिँ परिवर्तनको चाहिँ आवश्यक छ भनेर हामी चाहिँ लाग्नुपर्छ भन्ने मलाई लागेको छ। कांग्रेस नेता सिंहले जिल्लाका कार्यकर्ताहरूले पार्टीको नेतृत्व लिन आफूलाई दबाब दिइरहेको पनि दाबी समेत गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मारेको छ। साइकल खरिद प्रक्रियामा अनियमितता भएको र साइकल पनि गुणस्तर नभएको उजुरी परेपछि आयोगको बर्दिवास स्थित कार्यालयको टोलीले बुधबार दिउँसो जनकपुर स्थित प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मारेको हो। टोलीले सोप सम्बन्धी कागजात सहितको प्रमाण मुख्यमन्त्री कार्यालयबाट लिएर छानबिनको काम पनि सुरु गरेको आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। उहाँले साइकल खरिद र त्यसको गुणस्तरका सम्बन्धमा परेको उजुरीलाई आधार मानेर मुख्यमन्त्री कार्यालयबाट सम्बन्धित कागजात सहितको प्रमाण लिएर छानबिनको काम सुरु गरिएको पनि स्पष्ट पार्नुभयो। त्यहाँ साइकल खरिदको सम्बन्धमा चाहिँ अनियमितता भयो, गुणस्तरीय साइकल खरिद भएन लगायतको विषयमा चाहिँ प्राप्त उजुरीको सम्बन्धमा छानबिन गर्ने भनेर आयोगबाट निर्णय भए अनुसार आयोगको कार्यालय बर्दिवासबाट चाहिँ छानबिनको लागि स्थलगत रूपमा चाहिँ टोली गएको अवस्था थियो र उहाँहरूले सोसँग सम्बन्धित चाहिँ कागज प्रमाणहरू चाहिँ हैन त्यसका प्रतिलिपिहरू भनौँ न त्यो चाहिँ लिएर आउनुभएको छ र अब छानबिन प्रक्रिया चाहिँ अगाडि बढेको अवस्था छ। आयोगले प्रदेश 2 को सरकारले छोरीहरूलाई विद्यालय पठाउने कार्यलाई प्रेरित गर्न बेटी पढाऊ
बेटी बचाऊ कार्यक्रम सञ्चालन गरेको छ। सो कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई साइकल वितरण गरिन्छ। उक्त साइकल खरिद र वितरणमा अनियमितता भएको उजुरी आयोगमा परेको हो। सो उजुरी परेपछि स्थलगत निरीक्षण गरी आवश्यक कागजात सहितको प्रमाण लिएर अनुसन्धानको कामलाई अघि बढाइएको आयोगले जनाएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले संघीयता र प्रदेश सरकारलाई बदनाम गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले मुख्यमन्त्री कार्यालयमा छापा मारेको आरोप लगाउनु भएको छ। बेटी बचाऊ बेटी पढाऊ कार्यक्रममा भ्रष्टाचार भएको उजुरीका आधारमा बर्दिवासबाट खटिएको अख्तियारको टोलीले मुख्यमन्त्री कार्यालयबाट कागजपत्र नियन्त्रणमा लिए लगत्तै राउतले अख्तियारको उक्त शैलीको विरोध जनाउनु भएको हो। आफूले अख्तियारको शैलीका बारेमा प्रमुख आयुक्त प्रेम कुमार राईसँग फोन गरेर आपत्ति जनाएको समेत राउतले बताउनु भयो। सत्ता र स्वार्थको अल्झनमा अल्झिएको एमसीसी परियोजना नेपालको सबैभन्दा विवादित सम्झौता हो। नेपालमा लागू हुन नदिन ठूलो संख्या एमसीसी विरुद्ध उभिए पनि भारत सहितको स्वार्थमा नेताहरूलाई यसलाई पास गर्नुपर्ने मत राख्दै आएका छन्। एक रिपोर्ट। असोज 6 मा परराष्ट्र मन्त्रीको शपथ खाए लगत्तै अमेरिका उड्ने तयारी गरेका परराष्ट्र मन्त्री नारायण खड्गाप्रति आशंका गर्दै पत्रकारले प्रश्न गरेका थिए, अमेरिकी भ्रमणमा एमसीसी बारे के कुरा हुन्छ? खड्गाले भनेका थिए, एमसीसी मेरो प्राथमिकतामा छैन र कुरा पनि हुँदैन। एमसीसीको खासै मेरो अहिले त्यो लिस्टमा छैन, प्राथमिकता छैन। तर परराष्ट्र मन्त्री बनेको केही घण्टामै संयुक्त राष्ट्रसङ्घको महासभाका लागि अमेरिका उडेका खड्गाले एक सातापछि भनिदिए एमसीसी संशोधन नभएरै पास हुन्छ। महासभाको सिलसिलामा खड्काले एक साइड मञ्चको प्रयोग गर्दै एमसीसी नेपालको आवश्यकता भएको र जसरी पनि पास हुने वचन दिएका छन्। अन्तर्राष्ट्रिय मञ्चमा बोल्नुपर्ने अन्य थुप्रै विषय हुँदाहुँदै पनि खड्काले एमसीसी जस्तो आन्तरिक र विवादित विषयमाथि दिएको अभिव्यक्तिलाई अर्थपूर्ण मान्न सकिन्छ, किनकि एमसीसी अहिलेसम्मकै सबैभन्दा विवादित सम्झौता हो। राजनैतिक दलले आफ्नो स्वार्थ र सत्ता अनुकूल यस सम्झौतालाई प्रयोग गरेपछि नेताको बोली मात्रै फेरिएको छैन, सम्झौता नै गिजोलिएर निल्नु र उकल्नु बनेको छ। एमसीसी आइपिएसकै अङ्ग हो अथवा चाहिँ प्रशान्त हिन्द प्रशान्त रणनीतिको गऱ्यो भने त्यसका विरुद्ध गइन्छ, जिन्दगीभरि लडिन्छ। कस्तो कुरा गर्नुहुन्छ? भियतनाम लड्यो अमेरिकी साम्राज्यवादका विरुद्ध कति वर्ष होइन, थुप्रै लडिरहेका छन्। हामी पनि लड्छौँ, सङ्घर्ष गर्ने खालको कुरा हो। अमेरिकालाई यहाँ चोक्कसमा बढ्न दिइन्छ र? यस सम्झौताका विषयमा निवर्तमान प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि बोली फेरिएको छ। सत्तामा हुँदा एमसीसी पास गर्नै पर्ने अड्डी कसेका उनी अहिले सत्ता गठबन्धनका दलहरूलाई भिडाएर आफू चोखिन खोजिरहेका छन्। गठबन्धनका मुख्य नायिके एउटा प्रधानमन्त्री भएर अर्को किङ मेकर भन्छन् नि, त्यस्तो भएर त्यसरी बसेका पार्टीहरू छन्। न्यूनतम साझा कार्यक्रम आउँदा बोल्दैन सरकार, नीतिमा बोल्दैन सरकार। के हो सरकारले बिर्सियो कि भनेर मैले पार्लियामेन्टबाटै सम्झाएको साथीहरूलाई थाहा होला। अहिले पनि म जान्न चाहन्छु सरकारको के हो दृष्टिकोण। गर्नेहरू यो सम्झौता गर्नेहरू सरकारमा छन्। यो गर्दा पनि म प्रतिपक्षमा थिएँ, मेरो पार्टी प्रतिपक्षमा थियो, अहिले पनि हामी प्रतिपक्षमा छौँ। एमाले अध्यक्ष ओलीले आफू प्रतिपक्षमा रहेको भन्दै सत्ता गठबन्धनमा आबद्ध दलहरूले यसबारे शीघ्र निर्णय लिनुपर्ने बताउँदै आए पनि अन्तर्यमा एमसीसी पास गर्ने अडानमा छन्। बेला बेला सार्वजनिक मञ्चबाटै एमसीसी बिर्सिएको हो कि भन्दै प्रधानमन्त्री देउबा र गठबन्धनका दलहरूलाई सम्झाउने काम पनि उनैले गरिरहेका छन्। यता नेपालको हित विपरीत रहेको भन्दै विवादित बनेको यस सम्झौताका विषयमा विषयविज्ञ र यसमाथि अध्ययन गरिरहेकाहरू नेपाल एमसीसीलाई लिएर प्रयोग भइरहेको स्पष्ट पार्छन्। बिजुली उत्पादन मार्फत नेपाललाई सम्पन्न बनाउने महत्त्वाकांक्षा देखाएर भरममा पारिएको यस सम्झौतामा नेपाललाई भन्दा भारतलाई फाइदा हुने उनीहरूको तर्क छ। नखुलेको पाटो के हो भने, अथवा खुलेको पाटो पनि बिजुली भारत निकासी गर्ने हो। अहिले एमसीसीमा उहाँहरूलाई घाँटीमा के अड्किया छ भने, एमसीसी अस्वीकार गर्नु भनेको भारतलाई बिजुली दिँदो भन्नु हो। अब भारतको दाजुगिरी त तपाईँलाई थाहा छ। यहाँबाट 315 किलोमिटर बुटोलबाट गोरखपुर जोडेर भारतलाई दिने भनेको फेरि एमसीसी डकुमेन्टै छ। 315 किलोमिटर चाहिँ बुटोलसम्म भनेको छ, अनि गोरखपुरसँग जोडिन्छ लेखाएको छ। यो भारत यहाँ एउटा प्रमुख पात्र छ। भारत फेरि लुकेको पनि छैन, यो एमसीसीमा लेखाएको पनि छ।
भारतको सहमति लिनुपर्छ है लेखा पनि छ। भारतको नै त भन्दै भन्दैन। एमसीसीको माध्यमबाट उत्पादन गरिएको बिजुली खरिद र बिक्रीमा भारतको एकाधिकार हुने भएकाले नेपाललाई फाइदा नहुने उनीहरूको बुझाइ छ। यसैकारण बुटौलबाट भारतको गोरखपुर जोड्ने प्रसारण लाइन निर्माण सहितको एमसीसीमा भारतको सहमति अनिवार्य लिनुपर्ने उल्लेख गरिएको हो। तथापि एमसीसीको कार्यान्वयनका लागि बनेको एमसीए नेपालले 400 केबी क्षमताको 315 केमी लामो प्रसारण लाइन र 3वटा नयाँ सब स्टेसनको डिजाइन र निर्माण कार्यलाई अघि बढाएको छ। तर संसदबाट सम्झौताको अनुमोदन नहुँदा परियोजना अलमलको अवस्थामा छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। पछिल्लो 24 घण्टामा 1157 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 14,541 को कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 892 र एन्टिजेन विधिबाट 265 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा देशभर थप 8 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 11,123 पुगेको छ। त्यस्तै आज थप 1,113 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 7,64,847 रहेको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 18,193 रहेको छ। वैशाख मसान्तसम्म सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने सरकारले पुनः दावी गरेको छ। विश्व मुटु दिवसको अवसरमा स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले हाल दैनिक 3 लाख जनतालाई खोप लगाउने काम गरिरहेको दावी गरे भने दशैं अघि 33% नागरिकले खोप पाउने आश्वासन समेत दिए। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले आगामी वैशाख मसान्तसम्म सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने घोषणा गरेका छन्। विश्व मुटु दिवसको अवसर पारेर बुधबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले हाल दैनिक 3 लाख जनतालाई खोप लगाउने काम गरिरहेको दावी गरे। सरकारले दशैं अघि 33% नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने गरी काम गरिरहेको समेत उनको भनाइ छ। वर्तमान सरकारले आफ्नो करिब 3 महिने कार्यकालमा 1 करोड थप खोप लगाउने काम गरेको र बालबालिकाका लागि पनि 1 करोड खोप सुनिश्चित गरिएको मन्त्री श्रेष्ठको दावी छ। प्रधानमन्त्रीज्यूले पनि खोप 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 भन्नुभएको छ। त्यही भएर 2.5 महिनाको अवधिमा झनै 1 करोड खोप चाहिँ थप लागिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। हेर्नुहोस्, किनभने 1 करोड 77 लाख खोप हामीले ल्याइसकेको छौँ। पहिले चाहिँ 12 अरूलाई म दोष दिन चाहदिनँ, कमसेकम 1-1.5 वर्षको पिरियडमा 47 लाख खोप लागेको थियो भने अहिले करिबन 3 महिना पुग्नको समयमा 1 करोड 50 लाख जति चाहिँ खोप लगाइसकेको छ र यो दशैंसम्म चाहिँ 33% जनतालाई चाहिँ खोप चाहिँ लगाइसक्ने चाहिँ जानकारी गराउन पनि चाहन्छु। हेर्नुहोस्, राज्य मन्त्री श्रेष्ठले मुटु रोग, क्यान्सर जस्ता दीर्घ रोगहरूको उपचार निशुल्क रूपमा गर्ने गरी सरकारी अस्पतालहरूको सुधार गर्न लागि परेको समेत बताए। कार्यक्रममा बोल्दै वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले मुटु रोगबाट बच्नका लागि धूम्रपान तथा प्रदूषणबाट बच्ने र नियमित शारीरिक व्यायाम गर्न सबै नागरिकलाई आह्वान गरे। डाक्टर कोइरालाले नेपालमा मुटु रोगको भयावह अवस्था देखिएको उल्लेख गर्दै यसको उपचारका लागि सहज हुने व्यवस्था गर्न सरकारलाई पनि सुझाव दिए। यसले अरूलाई हानि गर्छ, आफ्नो ज्यान त भड्खालोमा पर्यो, अरूको पनि पर्छ। हामी प्रत्येक दिन त्यसको भुक्तभोगी हौँ। अरूले दुःख बदमासी गर्छ, हामीले दुःख भोगिरहन्छौँ। विच इज ओके, हाम्रो काम सेवा गर्ने हो। तर त्यो यो कस्तो छ भने यो हार्ट एट्याक भएर ढलेर मृत्युको नजिक पुगेपछि मात्रै होसाउने बानी छ सबैको। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले मुटु रोग लाग्न नदिने गरी व्यायाम गर्न आफूले ललितपुर महानगरपालिकाभित्र 32.5 किलोमिटर साइकल ट्र्याक बनाएको जानकारी दिए। उनले साइकल चढेर नागरिकहरूले शारीरिक व्यायाम गरून् भनेर ललितपुर महानगरपालिकाभित्रको चक्रपथमा 15.8 किलोमिटर साइकल ट्र्याक बनाउने योजना तय गरेको समेत जानकारी गराए। एक्सर्साइज गरून्, साइकल चढुन् भनेर हामीले चाहिँ साइकल ट्र्याक बनाएका छौँ। हामीले 32.5 किलोमिटर साइकल ट्र्याक बनायौँ। अब बाटो पुरानो छ तर साइकल ट्र्याकको कन्सेप्ट नयाँ हो। अताई नअताई स्क्विज गरेर भए पनि हामीले साइकल ट्र्याक राख्यौँ। तर काम पनि गर्नु छ, फेरि सडक विभागको गाली पनि खानु छ। कार्यक्रममा मुटु रोग विशेषज्ञ डाक्टर रवि मल्ल, क्यान्सर रोग विशेषज्ञ डाक्टर राजेन्द्र प्रसाद बराल, मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफले, स्नायु रोग विशेषज्ञ डाक्टर वसन्तराज पन्त र समाजसेवी कृष्ण कणेललाई सम्मान गरिएको थियो। अब बाँकी समाचार।
विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैं लक्षित काठमाडौँ उपत्यकामा खसी बोका बिक्री गर्ने भएको छ। यो वर्ष घटस्थापनाको भोलिपल्ट काठमाडौँमा खसी बोका भित्रिने कम्पनीले जनाएको छ। एक रिपोर्ट। सरकारले दशैंका लागि उपभोक्तालाई बजार मूल्य भन्दा केही सहुलियत दरमा उपलब्ध गराउने उद्देश्यले बिक्री गर्ने खसी बोका तथा च्याङ्ग्रा अहिलेसम्म काठमाडौँ आइपुगेको छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंलाई लक्षित गर्दै यस वर्ष 2000 खसी बोका ल्याउने योजना बनाएको छ। कम्पनीले यो वर्ष दाङ र हेटौँडाबाट खसी बोका ल्याउन लागेको हो। च्याङ्ग्रा भने मुस्ताङबाट ल्याउने तयारी भए पनि आपूर्ति न्यून रहेको र कोरोनाका कारण चाइनाबाट आउने ठाउँको बोर्डर बन्द भएको कारण नआउने निश्चित भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। यो वर्ष खाद्यले खसी बोका खरिदका लागि 6 करोड बजेट छुट्याएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका नायब महाप्रबन्धक श्रीमणिराज खनालका अनुसार थोरै मात्रामा खसी बोका घटस्थापनाको भोलिपल्ट काठमाडौँ आइसक्ने बताउँछन्, तर मूल्य अहिले नै निर्धारण नभइसकेको उनी बताउँछन्। अब हाम्रो यो दाङबाट र हेटौँडाबाट भनौँ न, हामीहरूले अहिले 2000 गोटा खसी बोका ल्याउने हाम्रो प्रारम्भिक हाम्रो योजना रहेको छ। सोही अनुरूप अब हामीहरूले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई अनि त्यहाँ भाउ निर्धारण गर्न भनेर यहाँबाट हामीले रिक्वेस्ट गरिसकेका छौँ। सम्भवतः दुवै स्थानमा भोलि नै त्यहाँ खरिद गर्ने भाउ चाहिँ निर्धारण हुन्छ र सोही अनुरूप हाम्रो करिब घटस्थापनाको भोलिपल्ट काठमाडौँ चाहिँ हाम्रो भित्रिने क्रम। यता निजी क्षेत्रमा पनि काठमाडौँ चौपाया खरिद बिक्री प्रणालीले पनि कलङ्की खसी बजारमा दशैं लक्षित गरी 25 देखि 30 हजारको हाराहारीमा खसी बोका ल्याउने जनाएको छ। माग अनुसार नेपालको उत्पादनले नधान्ने हुँदा भारतबाट पनि ल्याउने गरेको कलङ्की खसी बजारका व्यवस्थापक बताउँछन्, तर डुबानीमा समस्या खेप्नु परेको उनीहरूको गुनासो छ। अब यस्तो छ, के छ भने नेपालको उत्पादनले हालसम्म चाहिँ पुगिरहेको अवस्था छैन हैन। अब हामीले मित्र राष्ट्र भारतबाट पनि पहिलेदेखि नै यो भनौँ 25, 30, 40, 50 वर्षदेखि नै निरन्तर रूपमा चाहिँ त्यहाँबाट पनि यहाँको डिमान्ड अनुसारको चाहिँ आपूर्ति भइरहेको अवस्था आइसकेको छ। हामी सहज रूपमा ढुवानी गर्न सक्यौँ भने यहाँ आम उपभोक्तालाई सर्वसुलभ रूपमा पनि हामी उपलब्ध गराउन सक्छौँ। यदि ढुवानीमा हामीलाई समस्या भयो, डिस्टर्बेसन भइदियो भनेदेखि चाहिँ अलिकति हामीलाई यहाँको डिमान्ड फुलफिल गर्न अलिकति समस्या पर्ने हामीले देखिरहेका छौँ। दशैंमा खसी बोकाको कति चाहिने भने निर्धारण गर्न नसकेको व्यापारीहरू बताउँछन्, तर उपभोक्ताको माग अनुसार पुर्याउने उनीहरूको दाबी छ। हाम्रो योजना त अहिले अब ठिकै छ। अब गत वर्षको जस्तै हो। अहिले 16 श्राद्ध लागेको छ, मालहरू त्यति आएको छैन र व्यापार पनि छैन अहिले। अब हामीले अब सकेसम्म त पुर्याउने कोसिस हुन्छ। अब कथम कदाचित अब बाटोको समस्या, यताउति माल पाउने कुरामा अलि समस्या भयो भने अलिक गाह्रो पनि हुनसक्छ, तर अहिले साल त्यस्तो नहोला। बजारमा निजी क्षेत्रका व्यवसायीको एकाधिकारलाई सन्तुलित बनाउन भन्दै सरकारले प्रत्येक वर्ष दशैंमा खसी बोका तथा च्याङ्ग्रा काठमाडौँमा लिएर उपभोक्तालाई सहुलियतमा बिक्री गर्दै आएको छ। निजी क्षेत्रका खसी बजारमा पनि उपभोक्तालाई सहज हुने गरी खसी बोका बिक्री वितरण गर्न आवश्यक देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। यातायात व्यवस्था विभागले उडान 30 वर्षपछि यातायात व्यवस्था ऐन लागू गर्ने निर्णय गरेसँगै सुदूरपश्चिम प्रदेशमा पनि सो निर्णय लागू भएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049ले व्यवस्था गरेको परीक्षणकालीन चालक अनुमति पत्र सुदूरपश्चिममा पनि वितरण सुरु भएको हो। सुदूरपश्चिम प्रदेशमा डिजिटल सवारी चालक अनुमति पत्र वितरण भएदेखि अनुमति पत्रका लागि 1 वर्षसम्म कुर्नुपर्ने बाध्यता थियो। अब परीक्षणकालीन अनुमति पत्र वितरण सुरु भएसँगै चिट बोकेर हिँड्नुपर्ने बाध्यता हटेको छ। परीक्षा पास गरेपछि 1 वर्षसम्म परीक्षणकाल राखेर परीक्षणकालीन लाइसेन्स दिइने व्यवस्था गरिएको र यो अवधिमा 5 गल्ती गरेमा लाइसेन्स नै खारेज हुने यातायात व्यवस्था कार्यालय कैलालीका प्रमुख लक्ष्मण शाहले बताउनु भयो। गरेर नै सेवाग्राहीलाई सेवा दिन सुरुवात गरेका छौँ र यो चाहिँ नि एक्ज्याक्टली स्मार्ट कार्ड होइन, PVC कार्ड हो र यसको क्वालिटी पनि राम्रो छ र सेवाग्राहीहरूले जो चाहिँ धेरै गुनासो सेवाग्राहीहरूबाट चाहिँ लाइसेन्स ढिला आउने अनि क्वालिटीको नआउने त्यो गुनासो थियो, त्यो चाहिँ अब चाहिँ गुनासोहरू हामी कम गर्दै जानेछौँ।
यससँगै चालक अनुमति पत्र वितरण सुरु भएसँगै 1 वर्षसम्म चिट बोकेर सवारी चलाउनु पर्ने बाध्यता अन्त्य भएको छ। मुलुकमा लोकतन्त्र स्थापना भएसँगै विगतका अति आदरार्थी शब्द प्रयोगको अभ्यासलाई अन्त्य गर्दै नेपाली सञ्चार माध्यमले समान सम्बोधनको थालनी गर्यो। धेरै सञ्चार माध्यमले यही अभ्यासलाई निरन्तरता दिइरहेका छन्, तर सञ्चार माध्यमले प्रयोग गर्ने भाषा शैली पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भने पटक्कै पचेको छैन। एक रिपोर्ट। अङ्ग्रेजीको नकल गरेर बिर्सिनुमा गर्व नमान्दा हुन्थ्यो कि भन्ने मेरो आग्रह। त्यसमा मेरो कुनै जिद्दी छैन। तपाईँहरूको अब यो हामीले गरेको नकलै हो, अङ्ग्रेजीको नकलै हो। तिमी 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 सबै तिमी। यो हाम्रो भाषाको मर्यादा अनुसार चाहिँ होइन भन्ने मात्रै मेरो कुरा हो। यसमा हामी सबैको एउटा साझा कुरा हो। साहित्य जस्तै सञ्चार माध्यम पनि साहित्यकै स्तरमा हो भन्ने हो भने सञ्चार माध्यम र साहित्यमा फरक छ। भगवानको भजन र पत्रकारले गर्ने टिप्पणी फरक कुरा हो। सञ्चार माध्यमले प्रयोग गर्ने तिमी शब्दप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको यो अभिव्यक्ति नयाँ होइन। सबैलाई समान सम्बोधन गर्ने सञ्चार माध्यमको भाषिक अभ्यासप्रति ओली विगतदेखि नै असन्तुष्ट छन्। विभिन्न सार्वजनिक कार्यक्रमहरूमा यसको खुलेरै आलोचना गर्ने गरेका छन्। सञ्चार माध्यमले तपाईँ भन्ने आदरार्थी शब्द, आदरार्थी व्यवहार, सम्मानयुक्त व्यवहार समाजबाटै हटाउने सोझै प्रयास भएको टिप्पणी समेत गर्दै आएका छन्। अनि कुनै पनि राजनीतिक दल वा नेताहरूले यस विषयमा वास्ता समेत गरेका छैनन्। ओलीको यो चिन्ता नेपाली भाषा प्रतिकै हो या आदरार्थी सम्बोधन खोजेका हुन् भन्ने बहस पनि अर्कोतर्फ छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको यो अभिव्यक्तिप्रति पक्ष र विपक्षमा टीका टिप्पणी समेत हुँदै आएको छ। सञ्चार माध्यमहरूले सकेसम्म सम्मानजनक सम्बोधन गर्न जोड दिनुपर्ने कतिपयको तर्क छ। तथापि सम्मानजनक सम्बोधनको खोजी गर्ने ओलीले प्रयोग गर्ने शब्दमा पनि ध्यानाकर्षण हुनुपर्ने बताउँछन् वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल। उहाँले मिडियापट्टि औँठो छाड्याउनुहुन्छ। जस्तो केपी ओलीले के भन्नुहुन्छ, अरूको सम्मान नगर्ने, तपाईँ भन्नुहुन्न, तिमी भन्ने को हो तिमीहरू भन्नुहुन्छ हो। तर उहाँलाई हामी प्रश्न गर्छौँ, उहाँले यो 3 वर्षमा बोलेका अर्काका बारेमा लक्षित गरेका शब्दहरू चाहिँ के छन्? यति त्यो सबै शब्दावलीलाई एक ठाउँमा जम्मा गरेर हेरौँ। म अरू त केही भन्दिनँ। उहाँले हिजो अस्ति मात्रै उहाँको पार्टीबाट छुट्टिनु भएका साथीहरूलाई उहाँले प्रयोग गर्नुभएको भाषा एकचोटि हेरौँ भने के हुन्छ? यता भाषाविदहरू भने तिमी शब्द प्रयोग गर्नु नराम्रो नभएको तर्क गर्छन्, तर कस्तो सन्दर्भमा प्रयोग गरेका छन् त्यो महत्त्वपूर्ण हुने बताउँछन्। यद्यपि समाजलाई दिशानिर्देश गर्ने सञ्चार माध्यमले भाषा चयन गर्दा समाजमा प्रयोग हुने भाषालाई नै प्राथमिकता दिनुपर्ने भाषाविदहरूको जोड छ। तपाईँ भनेको औपचारिक हो, तिमी भनेको औपचारिक पनि हो र कस्तो पनि हो भने आत्मीय पनि हो। तर यो अहिले जुन सन्दर्भमा राष्ट्रपतिले यसो गरिन् भन्नु, प्रधानमन्त्रीले यसो भने भन्नु, यो चाहिँ नेपाली समाजको जुन सामाजिक जो मर्यादा हो त्यो सुहाउँदो कुरा हो। सरकारले राम्रो काम गरे त्यसको उजागर गर्ने तथा नराम्रो काम गरे खबरदारी गर्ने सञ्चार माध्यमको दायित्व हो। सञ्चार माध्यमहरूले प्रयोग गर्ने शब्दप्रति एमाले अध्यक्ष ओलीको असन्तुष्टि आफूलाई तपाईँ भनेर सम्बोधन गर्नु हो या साँच्चीकै नेपाली भाषाप्रति चिन्ता बढेकै हो? यसमा सबैको आआफ्नै तर्क छन्। निरन्तर विभिन्न रूपमा बहस पनि जारी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शर्पा, काठमाडौँ। केवल टेलिभिजन व्यवसायीहरूले आफ्ना मुद्दालाई राज्यले सम्बोधन गर्नुपर्ने बताएका छन्। सरकारको नीतिका कारण व्यवसायीहरूको व्यवसायमा परेको नकारात्मक प्रभावका विषयमा आयोजित केवल टेलिभिजन व्यवसायीहरूको राष्ट्रिय भेलामा व्यवसायीहरूले सरकारले आफ्ना मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने बताएका हुन्। व्यवसायीहरूले व्यवसाय मैत्री र उपभोक्ता मैत्री नीति ल्याउन जरुरी रहेको, तर सरकारले सरकारवाला निकायहरूसँग छलफल नै नगरी विरोध आउने किसिमका नीति ल्याएको आरोप लगाए। नेपालको राजनीतिक आन्दोलन होस्, नेपालको व्यावसायिक आन्दोलन होस्,
नेपालको परिवर्तनका हरेक क्षण हुन्। नेपालका मिडियाहरूले कति महत्त्वपूर्ण भूमिका खेलेका छन् र ती महत्त्वपूर्ण भूमिकाका बारेमा सधैँभरि चर्चा हुन्छ। ओहो, नेपाली मिडियाहरूको यति ठुलो महत्त्वपूर्ण छ। एक समय त 62-63 को आन्दोलन सफल पार्ने सन्दर्भमा त नेपाली मिडियाहरूलाई 8औं दल नै हो, 8औं दल बराबर नै सङ्घर्ष गर्नुभयो, साथ पाइयो भन्नेसम्मको अवस्था बनेको थियो। तर त्यही आन्दोलनबाट विकसित भएर आउनुभएका राजनीतिक नेतृत्व वा प्रशासनिक नेतृत्वहरू त्यो नीति बनाउने ठाउँमा जब पुग्नुहुन्छ, ती व्यवसायीहरूलाई, ती महत्त्वपूर्ण क्षेत्रहरूलाई भुल्ने गर्नुहुन्छ। यो दुःख लाग्ने विषय हो। वास्तवमा त्यो क्लिनफिड जुनसुकै प्लेटफर्ममा पनि, अर्थात् जुनसुकै प्लेटफर्मबाट प्रसारण हुने जुनसुकै विदेशी टेलिभिजनहरूका लागि पनि हो र त्यसलाई मान्नु सबैको दायित्व हो र कर्तव्य हो। त्यसैले म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु, यहाँहरूले स्वीकार गरेको क्लिनफिड यो केवल अपरेटरहरूका लागि मात्र होइन, यो सबै प्लेटफर्महरूका लागि हो। र यी विविध कारणहरूले गर्दा र अहिले खास गरिकन विद्युतका पोलमा बढाइएको भाडा वृद्धिले गर्दा यहाँहरूको व्यवसाय धाराशायी भयो भन्ने जुन प्रश्न छ, त्यसलाई सम्बोधन गर्नको लागि अथवा त्यसका विरुद्धमा ऐक्यबद्धता हुनका लागि यहाँहरू यहाँ जम्मा हुनुभएको छ। अहिले नेपालको सञ्चार उद्योग जसमा 90% भन्दा बढी निजी क्षेत्रको लगानी छ, चाहे त्यो प्रसारकका रूपमा, चाहे त्यो वितरकका रूपमा, चाहे ती अन्य कार्यक्रम उत्पादकका रूपमा वा चलचित्रका सामग्री उत्पादनका रूपमा 90% भन्दा बढी यो क्षेत्रको लगानी निजी क्षेत्रको लगानी छ। त्यस अर्थमा यो क्षेत्रलाई सरकारले अनुगमन गरोस् भन्ने हाम्रो एउटा सामान्य आकांक्षा त हुनुपर्छ। तर धेरै कुराहरू हामी सबै आफै बसेर आफैले निर्देश गर्नुपर्दछ, सरकारको निर्देशन पालना गर्ने होइन। विद्युत प्राधिकरणले पोलको भाडा 350% वृद्धि गरेपछि सरकारले सूचनाको हक खोज्न लागेको भन्दै केवल टेलिभिजन व्यवसायीहरूले काठमाडौँमा राष्ट्रिय भेला आयोजना गरेर आन्दोलन गरिरहेका छन्। केवल टेलिभिजन व्यवसायी महासङ्घको आयोजनामा देशभरबाट 400 भन्दा बढी व्यवसायीहरू उपस्थित भएका छन्। कोकाकोलाले यस वर्षको दशैंलाई केन्द्रित गरी कोकका बोतलहरूमा धन्यवाद शब्द लेबल गरी उपभोक्तामाझ पठाउने भएको छ। कोकाकोलाले आज पत्रकार सम्मेलन गरी यस वर्षको दशैंलाई लक्षित गरी धन्यवाद लेखिएको कोकाकोला बजारमा ल्याएको जानकारी दिएको हो। यसको मुख्य आशय कोभिड-19 को महामारीको कठिन समयमा व्यक्तिसँग सहयात्रीका रूपमा रहेका साथीहरू, परिवार र फ्रन्टलाइनरहरूलाई कोकको बोतल मार्फत धन्यवाद व्यक्त गर्नु रहेको बताइएको छ। We are trying to do, moving from this cautiousness to ensuring that we are able to thank everyone who have been there with us during these difficult times, during the lockdowns, helping people. It's not only about our families, it is about our friends. There are good news which we were getting during the lockdowns, and there were not so good news which we were getting. But I don't think any one of us will not have at least a dozen people to thank during this lockdown. कोकाकोलाले आफ्नो नयाँ ब्रान्ड एम्बेसडरको रूपमा नायिका स्वस्तिमा खड्कालाई नियुक्त गरेको घोषणा समेत गरेको छ। तीन दिन लगातार घटेको नेपाली शेयर बजार मापक नेप्से परिसूचकमा आज भने सुधार आएको छ। आज नेप्से 50.58 अङ्कले बढेर परिसूचक 2665.93 अङ्कमा पुगेको छ। यसअघि 3 दिन लगातार घट्दा नेप्से परिसूचक 200 अङ्कले तल झरेको थियो। कारोबार रकममा भने खास उल्लास देखिएको छैन। दिनभर भएका 63,916 कारोबारबाट 229 कम्पनीका 98,94,478 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 5,02,85,55,000 मात्रै पुगेको छ। बजारमा उच्च अङ्कको सुधार आउँदा अधिकांश कम्पनीहरूको शेयर मूल्य बढेको छ। समूहगत सूचकहरू भने सबै बढेका छन्। धेरै बढ्नेको शीर्ष स्थानमा ग्रिन डेभलपमेन्ट ब्याङ्क देखिएको छ। त्यस्तै दोस्रो नम्बरमा अपी हाइड्रो पावर देखिएको छ।
आज उच्च अङ्कले बजार सुधार हुँदा पनि केही कम्पनीहरूको सेयर मूल्यमा गिरावट आएको छ, जसमध्ये सबैभन्दा शीर्ष स्थानमा मेगा बैंक देखिएको छ। कङ्गोमा खटिएका विश्व स्वास्थ्य सङ्गठन WHO का सहायता कर्मीले महिला तथा बालिकामाथि यौन दुर्व्यवहार गरेको पुष्टि भएको छ। इबोला महामारी नियन्त्रणको प्रयासमा प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा खटिएका WHO का सहायता कर्मीले यौन दुर्व्यवहार गरेको पुष्टि भएको हो। कङ्गोमा महिला तथा बालिकामाथि यौन दुर्व्यवहार गर्ने 83 जना सहायता कर्मीमध्ये WHO का कर्मचारी पनि रहेको एक अध्ययनले पुष्टि गरेको छ। सहायता कर्मीहरूमा लागेको आरोपमध्ये बलात्कारका 9 घटना पनि छन्। सन् 2018 देखि 2020 सम्म भएका यी घटनामा संलग्न हुनेमा स्थानीय र अन्तर्राष्ट्रिय सहायता कर्मी रहेको प्रतिवेदनमा उल्लेख छ। 50 भन्दा बढी त्यहाँका महिलाले यौन दुर्व्यवहारको आरोप लगाएपछि भएको अध्ययनको प्रतिवेदन सार्वजनिक गरिएको हो। WHO का महानिर्देशक डाक्टर टेड्रोस अड्रोनम ग्रेबियसले दुर्व्यवहारको घटना अक्षम्य रहेको बताएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव अशोकनाथ प्याकुरेल र उपाध्यक्ष राजुबाबु श्रेष्ठले पदबाट राजीनामा दिएका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै सचिव प्याकुरेल र उपाध्यक्ष श्रेष्ठले राजीनामाको घोषणा गरेका हुन्। अब नयाँ नेतृत्वलाई अवसर दिन आफूले स्थान खाली गरेको उनीहरूले बताएका छन्। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटमा आज भैरवा र पोखराले आफ्नो खेलमा पहिलो जित दर्ता गराएका छन्। टियु क्रिकेट मैदानमा साबिक विजेता ललितपुर प्याट्रिसलाई 9 विकेटले पराजित गर्दै पोखराले पहिलो जित निकालेको हो। ललितपुरले दिएको 52 रनको लक्ष्य पोखराले 6 ओभर 3 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। पोखराको जितमा रिचार्ड लेबीले अभिजित रहँदै 38 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ललितपुरले निर्धारित 7 ओभरमा 6 विकेट गुमाएर 51 रन बनाएको थियो। वर्षाका कारण आउटफिल्ड भिजेका कारण 2 घण्टाभन्दा ढिला सुरु भएको खेल 7 ओभरमा कटाइएको थियो। ललितपुरको यो लगातार दोस्रो हार हो। त्यस्तै आजै भएको दोस्रो खेलमा विराटनगर वारियर्सलाई 6 विकेटले पराजित गर्दै भैरहवाले पहिलो जित निकालेको छ। विराटनगरले दिएको 90 रनको सामान्य लक्ष्य भैरहवाले 15.3 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। भैरहवाको जितमा उपुल थरङ्गाले अभिजित रहँदै सर्वाधिक 34 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगर 17 ओभर 4 बलमा अल आउट हुँदै 89 रन बनाएको थियो। भैरहवाका बलर चम्किएको खेलमा विराटनगरका दिलसन मुनाविराले सर्वाधिक 25 रन बनाए। त्यस्तै भोलि भैरहवा र ललितपुर बीच बिहान 9:30 बजे प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 6 सहरका फ्रेन्चाइज टिमले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 50 लाख प्राप्त गर्नेछ। त्यस्तै उपविजेताले 15 लाख रुपियाँ पाउनेछ। नेपाल ओलम्पियन्स सङ्घको अध्यक्षमा तेक्वान्डो खेलाडी दीपक बिष्ट निर्वाचित भएका छन्। आज ललितपुरमा भएको निर्वाचनमा पूर्व उपाध्यक्ष समेत रहेका रविराज थापालाई बिष्टले हटाएका हुन्। नेपाली ओलम्पियन्स खेलाडीहरूको आधिकारिक संस्था ओलम्पियन्स सङ्घको निर्वाचनमा 15 सदस्य नयाँ कार्य समिति पनि चयन भएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। मन्त्रालय भागबण्डामा सहमति नजुट्दा आज पनि हुन सकेन मन्त्री परिषद विस्तार। आकांक्षीलाई व्यवस्थापन गर्न दलहरूलाई सकस। भोलिसम्म सहमति जुटाइने प्रचण्डको भनाइ। प्रधानमन्त्री देउबा प्रतिपक्ष दलका नेतासँग नजिक बन्दै सत्ता सञ्चालनमा कठिनाई हुँदै गएपछि मध्यावधि निर्वाचनको तयारी भइरहेको विश्लेषण। प्रदेश 2 को मुख्यमन्त्री कार्यालयमा अख्तियारको छापा। साइकल खरिदमा अनियमितता भएको आशंका। संघीयताको बदनाम गर्ने प्रयास भएको मुख्यमन्त्री राउतको आरोप। WHO कै सहायता कर्मीले कङ्गोमा महिला तथा बालिकामाथि यौन दुर्व्यवहार गरेको पुष्टि। इबोला महामारी नियन्त्रणका नाममा दर्जनौं नागरिक दुर्व्यवहारको शिकारमा। र एभरेस्ट प्रिमियर लिग T20 क्रिकेटमा भैरहवा र पोखराको पहिलो जित। ललितपुर र विराटनगर पराजित। भोलि पुनः भैरहवा र ललितपुर बीच प्रतिस्पर्धा हुने। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष
हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।